सबैजना सन्चै हुनुहुन्छ? आरामै हुनुहुन्छ नि? हामीले आरामै छौँ, सन्चै छौँ है। हामी परमप्रभुलाई धन्यवाद दियौँ, चढायौँ, उहाँको भजन गायौँ, कोरस गायौँ, अनि उहाँले जुटाउनु भएको आज यो सातौँ दिन विश्रामको दिनमा हामीले उहाँको प्रशंसा गऱ्यौँ। अब आउनुहोस् हामी छोटो वचन सुन्नेछौँ, वचनको भाग दिनुभएको छ मलाई पास्टर बाले। त्यस्तो जान्ने मान्छे त होइन, तर सकेको बुझेको जानेको तपाईँहरूमा म थोरै केही चिज बोल्न चाहेँ है। त्यसमा वचनको पुस्तक चाहिँ मैले लिएको छु लुकाबाट है, लुका 5:1-11 म यसमा यस बिहानी तपाईँहरूको सामु बाँड्न चाहन्छु है। त यसको शीर्षक चाहिँ छ प्रथम चेलाहरू भन्ने छ है। परमेश्वर पितालाई पनि चेलाको आवश्यक थियो, हामीलाई अनि पास्टरहरूलाई नि, सबै अब पास्टरहरूले मात्र भन्नुहोस् हामीले किन गर्ने भनेर आफ्नो जिम्मेवारी अथवा आफ्नो भागबाट हामी पछाडि नहट्नुपर्ने रहेछ भन्ने चाहिँ यो तात्पर्य दिन खोज्छु खोज्दैछु म आज बिहान चाहिँ। अनि अब परमप्रभुलाई जस्तो मान्छेलाई त, यसु जस्तो मान्छेलाई त चेला चाहिएको थियो भने अब हामी त उहाँको जनहरू, उहाँले बनाउनु भएको मानिसहरू हो नि त, हामीलाई पनि एकअर्काको सहयोग साथ चाहिनेछ है। त चाहिँ जरुरी छ यस समय, यस समय अब यो 5:1-11 सबैले भेट्नुभयो होला, म पढ्नलाई अनुरोध गर्छु है कसैलाई, एकजनाले ठुलो आवाजले पढिदिनुहोस् त यस समय। मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि खेलम खेला गरेर झरिरहेको थिए, अनि उहाँ गणेश रेत झिलको किनारमा उभिरहनु भएको थियो। उहाँले झिलको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालहारी चाहिँ डुङ्गा बाहिर बसी आफ्ना भाँडाहरू धरिरहेको थिए। ती दुईमध्ये एउटा डुङ्गा चाहिँ श्रीमन्को थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलिक पर लैजानुभयो, ल्याउनुभयो र उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो र बोलिसक्नु भएपछि उहाँले सिमनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। तर सिमनले भन्यो, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु। अनि तब यसो गरे तब तिनीहरूले एक टुक्रो माछा पक्रे र तिनीहरूको जाल फाट्न लागे। तिनीहरूले अर्को ढुङ्गामा भएका साथीहरूलाई आएर गुहार गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै ढुङ्गा माछाले भरे, यहाँसम्म कि ढुङ्गाहरू डुब्न लागे। तब यो देखेर यसोको पावामा भोक्तो परि सिमन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ। यत्तिका माछा पक्रेको देखेर तिनीहरू तिनको साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जग्गियाका छोराहरू याकुब र यहोना पनि छक्क परे, तिनीहरू सिमनसँग साझेदार थिए। यीशुले सिमनले भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। अनि जब तिनीहरूले आफ्ना ढुङ्गालाई पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागेर उहाँको पछि लागे। वचन पढाइमा मलाई आशिष दिनुहोस् है। त्यस समय अब हामीले अलिअलि त बुझ्यौँ होला के भएछ त्यहाँ, यो घटना कहाँको हो भनेर है। यो चाहिँ गणेश ताल भन्ने, यो चाहिँ कता पर्छ भन्दाखेरि यो चाहिँ उत्तरपट्टि पर्छ, कता भन्दा इजरायलको उत्तरी साइडपट्टि पर्छ यो ताल चाहिँ। ताल भन्नुभएको छ तर यो समुद्रकै भाग रहेछ है, इजरायलको उत्तरपट्टि पर्दो रहेछ यो गणेश ताल जुन यहाँ लेखिएको छ नि, त्यो ताल चाहिँ अब इजरायलको उत्तरी भागपट्टि भएको यो घटना रहेछ है। त्यतिखेर के भइरहेको छ त्यहाँ पढ्यौँ भने अब हामीले के भएको छ, मैले यसलाई 5 खण्डमा विभाजन गरेको छु है, 5 खण्डमा विभाजन गरेको छु यसलाई। 1-3 मैले यसको शीर्षक राखेको छु बोलावट छ है। त्यहाँ 1-3 हेऱ्यौँ भने हामीले यसो ख्रिस्टी अब उहाँको वचन सुनाउने क्रममा अब मिसनमा हिँड्दाखेरि, उहाँ हिँड्दै गर्नुहुँदाखेरि चाहिँ त्यो उत्तरी भाग, इजरायलको उत्तरी भागमा पुग्दाखेरि मानिसहरूले अब ठेलङठेल गरिरहेका थिए है। त्यहाँ मानिसहरू ठेलङठेल गरेर प्रभु श्री ख्रिस्टको अब हामी 1-2 मान्छे, अब 100-200 मान्छे कतै हामी भेलामा गयौँ भने मान्छेहरू धेरै भयो, हामीले ठेलङठेल गर्छ नि। हो, यसु ख्रिस्टलाई नि त्यसरी नै ठेलङठेल गरिरहेको रहेछन् ती मानिसहरूले। अनि अब यसु ख्रिस्ट चाहिँ अब मानिलिउँ न हामी अब ठेलङठेल गर्दा गर्दै अब यसु ख्रिस्ट चाहिँ अब त्यहाँ त्यो किनारपट्टि जाँदै गर्नुभयो, जाँदै ढगाले होला मानिसहरूले होइन। अनि त्यहाँ जाँदै गर्दाखेरि यसुले चाहिँ के गर्नुभयो भन्दाखेरि, त्यहाँ सिमोन पत्रुस भन्ने एउटा मानिसको के त डुङ्गामा चढ्नुभयो,
अनि किनाराबाट अलिकति उतालाई जाने आग्रह गर्नुभयो, त्यो मानिसहरूबाट अलिकति पढ हुनलाई, अनि मानिसहरूसँग बोल्नलाई है, सबैले अब ठेलम ठेल गरेर भगाले येशु ख्रीष्टलाई। अनि त्यसपछि के भनेको छ त त्यहाँ बोलावट राखेको छु म येशु ख्रीष्ट, किन भन्दाखेरि अब त्यहाँ तिन भनेको छ, ती दुई मध्ये एकजना डुङ्गा चाहिँ सिमोनको थियो है, सिमोनले त्यसमा चढेर यसो डुङ्गालाई किनारबाट अलि पर लैजान आग्रह गर्नुभयो, डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो भनेको चाहिँ अब उहाँले बोलाउनु भएको छ कसलाई त पत्रुसलाई, त्यसपछि बोलाउनु भएको छ। बोलावट भनेपछि अब हामी आफ्नो त्यो जालहारी हो नि त, पत्रुस त रहेछ त जालहारी। अनि पत्रुसले के गरेको छ त्यहाँ आफ्नो जाल धोइरहेको बेला चाहिँ के भन्नुभएको छ त, अब चार हेरौँ है, चारदेखि पाँचमा चाहिँ के छ त, त्यो चाहिँ आज्ञा भनेको छ है, मैले त्यो शिक्षक चाहिँ आज्ञा राखेको छु। चारदेखि पाँचमा चाहिँ के भन्नुभएको छ भने येशु ख्रीष्टले पत्रुसलाई के भन्नुभएको छ त, आफ्नो जाल हान भन्नुभएको छ है, के भन्नुभएको छ त, आफ्नो जाल हान भन्नुभएको छ। त्यसपछि पत्रुसले के भनेको छ त त्यहाँ, गुरुज्यू हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु। पत्रुसले के गर्यो त त्यहाँ आज्ञाको के गरेको छ, पालना गरेको छ। ऊ त माछा मार्ने व्यक्ति थियो, उसले त माछा समात्नलाई ऊ त एक्सपर्ट नै थियो नि त होइन, उनीहरू उसको साथी र उनीहरू चाहिँ के त रातभरि माछा मारिरहेको थिए, त्यही पनि केही पाइरहेको थिएनन्। तर जब येशु ख्रीष्टले उनीहरूलाई आज्ञा गर्नुभयो, के गरे त उनीहरूले आज्ञाको पालना गरेको छ। यसमा हामीले पनि त्यस्तै आज्ञा के हो हाम्रो निम्ति, हामीले कसरी बोलाउनु भयो र त्यसलाई पालना गर्नलाई, आज्ञा पालना गर्न सक्नेको चाहिँ क्षमता हामीमा राख्नुपर्छ भन्ने छ है। अब त्यसपछि छदेखि सातमा चाहिँ मैले के राखेको छु भन्दाखेरि आश्चर्य कर्म, उहाँले आज्ञा दिनुभएपछि अब हामी ए यो को हो र यसलाई किन मान्ने भने जस्तो हुन्छ नि त, अनि हामीले त्यो किन मान्नलाई के गर्नुपर्ने हुन्छ त, परमेश्वर पिताले चाहिँ आश्चर्य कामहरू देखाउनुहुन्छ क्या। अब त्यस्तै छदेखि सात हेऱ्यौँ भने त्यहाँ आश्चर्य कर्म भनेको छ है, के भएको छ त, रातभरि जाल हान्दा चाहिँ परेन, तर अब प्रभु येशू ख्रीष्टले जाल हान भनेपछि के भयो त त्यहाँ माछा पऱ्यो, दुई डुङ्गा यतिसम्म पऱ्यो कि क्या त, दुईवटा डुङ्गा भरेर के भयो त, टुक्रा त भरेरै माछा समातियो अरे क्या। यो माछा समात्न भन्दाखेरि मलाई एउटा तल फर्मको एउटा घटना याद आउँछ, तल फर्ममा चाहिँ हामी चाहिँ त्यो करेन्ट लाएर होइन माछा समातेको थियौँ क्या। त्यतिखेर त्यो एउटा यस्तो कुनापट्टि ठाउँ थियो होइन, त्यहाँ चाहिँ अब त्यो करेन्ट लाउँदै गर्दाखेरि एउटा ठुलो माछा क्या, सबभन्दा ठुलो हामीले त्यतिखेर समातेको सबभन्दा ठुलो माछा परेको थियो। यसरी करेन्ट लाउने क्रम यसरी करेन्ट लायो, अनि त्यो माझी हुन्छ नि मेन मान्छे त एकजना, त्यसले चाहिँ ट्याक्क त्यो माछा समातेर फुत्त गएर फालेको थियो, अनि सबजना नाचिरहेको थियो क्या, अनि म चाहिँ गएर माछा टिपेर माछा हेरेको थिएँ क्या। अनि त्यो खुसी कति हुन्छ भन्दाखेरि त्यस्तो हो नि त, माछा समात्दाखेरिको खुसी चाहिँ मेरो सबजना अरूहरू चाहिँ नाचिरहेको थियो, म चाहिँ माछा समात्दा दौडेको थिएँ क्या, अनि झन् तिनीहरू मान्छेहरू कति खुसी भयो होला है, दुई डुङ्गा माछा पाउँदाखेरि त ओहो धेरै खुसी भयो होला नि त। हामीले अब खुसी भयौँ भने हामी के दिन्छौँ त, हामी धन्यवाद दिन्छौँ है। तर पत्रुसले त्यहाँ के गरेको छन्, पत्रुसले धन्यवाद दिएको छैनन्, पत्रुसले के गरेको छन् त्यहाँ, पश्चाताप गरेको छन् है। हामी अब केही चिज पायौँ, हामी खुसी भएन, हामीले धन्यवाद चढाउँछौँ नि, हामीले धन्यवाद चढाउने होइन, हामी के गर्ने त पश्चाताप गर्ने। पश्चाताप के गरी गरेको छन् पावलले पत्रुसले हेरौँ त त्यहाँ आठको एकजना फेरि पढिदिनु, एकजनाले के भनेको छ, तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु मबाट जाई जानुहोस् किनकि म पापी मानिस हो। हामी भए के गर्थ्यौँ होला, ओहो धन्यवाद है, यो कहाँको मानिस आएर मलाई यत्रो दुई डुङ्गा माछा समात्न लायो, अब म यो माछा बेच्छु, म घरमा लैजान्छु पैसा, अनि म मोज गर्छु, रक्सी खान्छु चुरा खान्छु भनेर उसले रमाइलोको सोच गर्थ्यो होला है। तर उसले हामीले त्यस्तो गर्थ्यौँ होला, तर उसले के गर्यो त त्यस्तो गरेन, के भनेको छ त्यहाँ, मबाट हे प्रभु मबाट गइजानुहोस् किनभने म पापी मानिस हुँ। उसले के गर्यो त त्यहाँ, पाप स्वीकार गर्यो र पश्चाताप गर्यो है। उसले परमेश्वर पिताले गर्नुभएको आज्ञाको उसले पालना गर्यो, अब यो गर्न त गर्यो कि उसले आदि मनले गरिरहेको छ नि त, रातभरि त हान्दा भएन, अब यो मानिसले भन्दा त के होला र जस्तो लागेको थियो उसलाई, त्यही पनि उसले आज्ञा पछि गरे पालना गर्यो, आज्ञाको पालना गरेपछि के भयो त त्यहाँ आश्चर्य काम भयो है। आश्चर्य काम भएपछि उसले धन्यवाद दिएको छैन, उसले के गरेको छ त पश्चाताप गरेको छ है। अब त्यसपछि नौदेखि दसमा हेर्ने हो भने चाहिँ अब परमप्रभुको योजना राखेको छु है मैले, त्यसको शीर्षक चाहिँ परमप्रभुको योजना। हामीले अब उहाँले हामीले सबैभन्दा सुरुमा के गर्नुभयो त, बोलाउनु भयो एकदेखि तिनसम्म बोलावट, हामीले बोलाउनु हुन्छ, हामी आफ्नो काममा आफ्नो त्यसमा व्यस्त हुँदाखेरि अब पत्रुस त जाल धोइरहेको थियो नि त, उहाँलाई बोलाउनु भयो। दोस्रो कुरा के गर्नुभयो त, उहाँले तिनदेखि चारमा आज्ञा गर्नुभयो, गएर तिर लगेर जाल हान भनेर आज्ञा गर्नुभयो। तेस्रो चोटिमा के भयो त,
हामीले आज्ञा मानेपछि चाहिँ के हुन्छ त आश्चर्य कर्म हुन्छ है। आश्चर्य कर्म उसले माछा समात्यो, एकदम दुई ढुङ्गा भरि माछा समात्यो। अनि उसले चौथोमा के गर्यो त पश्चाताप गर्यो है आठ नम्बरमा। अनि नौदेखि दसमा अब हामी के हो मैले शीर्षक चाहिँ के राखेको छु भन्दाखेरि यसको चाहिँ परम प्रभुको योजना राखेको छु है। त्यसपछि के भयो त उसले पश्चाताप गरेपछि उसले थाहा पायो कि हामी मानिसहरू पापी थियौँ, त्यही भएर येशूको तुलनामा हामी सबैजना पापी नै छौँ है। उहाँको उपस्थितिमा आउनलाई हामी योग्य छैनौँ। हामी योग्य कसरी हुन्छौँ त हाम्रो पश्चातापले गर्दा है। हामीले पश्चाताप गर्नु पर्यो अनि उहाँले बोलाउनु भएको आज्ञा गर्नुभएको चिजहरूलाई स्वीकार गरेर चाहिँ के गर्नु पर्यो त उहाँको आज्ञाले मान्नु पर्यो। अनि त्यसपछि नौदेखि दसमा चाहिँ के त परमप्रभुको योजना भनेको छु है मैले। त्यसपछि के भयो त उसले पश्चाताप गरेपछि त्यसपछि के भएको छ त त्यहाँ सबैजना अचम्म परेर हेरेको छन् है, अचम्म मानेर हेरेको छन्। अनि त्यहाँ के छ त्यहाँ जबदियाका छोराहरू याकुब र योन्ना यिनीहरू पनि पहिलो चार चेला मात्रै पढ्छन् है। परमप्रभुको पहिलो चारजना चेला चाहिँ को को थियो भन्दाखेरि पत्रुस, आन्द्रियस, याकुब र योन्ना थिए है। यिनीहरू दुईजना पनि प्रभु येशू ख्रीष्टको चेला भन्दैछन्। अनि त्यहाँ के भन्नुभएको छ त त्यहाँ दस नम्बरमा हेरौँ भने येशूले सिमोनलाई भन्नुभयो न डराओ अब उपरान्त तिमीले मानिस पक्रने छौ भनेर। के भन्नुभएको छ परमप्रभुको योजना चाहिँ के रहेछ त पत्रुसलाई मानिस पक्राउने रहेछ। फेरि परमप्रभुको योजना त्यत्तिकै उहाँले भनेको मात्र सीमित हुँदैन, यो चाहिँ के हुन्छ त पुरा पनि हुन्छ है। प्रेरित दुईको एकचालिस पढ्नु त कसैले। त्यहाँ परमप्रभुले के भन्नुभएको छ सिमोनलाई न डराउ अब उपरान्त तिमीले मानिसहरूलाई पक्राउने छौ भन्नुभएको छ है। पत्रुसले गरेको थियो के त सुसमाचार पत्रुसको उपदेशमा पाउने समय हामीले के भयो त उसले त्यतिखेर त्यो दिनमा एक दिनमा कतिजनालाई बक्तिसमा दिएको पत्रुसले 3,000 जनालाई है। अनि प्रभु येशू ख्रीष्टको योजना चाहिँ त्यस्तो हुन्छ। अनि एघारमा हेरौँ भने अब योजना त बनाउनु भयो नि त परमप्रभुले पत्रुसलाई, तिमीले मानिस पक्रिने छौ त भन्नुभयो। अब म जान्न भनेको भए के हुन्छ होला, त्यत्रो दुई ढुङ्गा माछा छ अब यसलाई पक्नु छ, म यिनीहरूलाई घरमा राखेर आउँछु, म यता मेरो मान्छेलाई बोलाएर दिन्छु अनि बल्ल जान्छु भन्थ्यो होला है। तर एघारमा के छ त हामी भाइ, एघारमा के छ त अनि जब तिनीहरूले आफ्ना ढुङ्गाहरू पाखामा ल्याए तिनीहरूले सब थोक त्यागे र उहाँको पछि लागे भनेको छ है। के भयो त एकदेखि तिनसम्म उहाँले हामीलाई बोलाउनु भयो है, बोलावट भयो। त्यसपछि के भयो त आज्ञा गर्नुभयो, हामीलाई बोलाउनुहुन्छ, हामीले आज्ञा दिनुहुन्छ, हामीले आज्ञाको पालना गर्यो भने के हुन्छ त हाम्रो निम्ति आश्चर्य काम हुन्छ। आश्चर्य काम भएपछि के गर्ने, हामीले पश्चाताप गर्नु पर्यो। पश्चाताप गरिसकेपछि के हुन्छ त परमप्रभुको योजना हाम्रो जीवनमा के हुन्छ त सफल हुन्छ। अब आशा छ सबैजनाले अब यो मेरो यो वचनलाई थोरै केही चिजमा नि अब जोड्न सक्नुभयो होला अथवा जीवनमा पालना गर्न सक्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु है। अब छोटो वचन भयो, अब मैले जति सक्छ त्यति भने, सबैजनाले अलिअलि त बुझ्नुभयो होला, त्यसको निम्ति सबैजनालाई धन्यवाद छ है। अब सबैजनालाई जय मसीह।